सबैजनालाई नमस्कार र आज चाहिँ हामी छौँ सीताके च्याउ फर्ममा जुन चाहिँ पाल्पा जिल्लामा अवस्थित छ तपाईँहरू बुटोलबाट सर र तानसिन जाने बाटैमा 20 लगभग 20 तिर भालेबास भन्ने ठाउँमा चाहिँ हजुरले यो फार्म देख्न सक्नुहुन्छ र सायद यो 5 नम्बर परदेशकै नमुना भनेर पनि चिन्ने गरिन्छ र यहाँ आज हजुरहरूको लागि मैले सीताके च्याउ सम्बन्धी सम्पूर्ण जानकारीहरू र यसको तालिमहरू कहाँ पाउँछ बिउहरू कसरी व्यवस्थापन गर्नुभएको छ त्यति मात्र नभएर कन्या च्याउ गर्दै हुनुहुन्छ भने कन्या च्याउको रेडिमेड बल चाहियो भने हजुरहरूले उहाँलाई नै सम्पर्क गर्नुभयो भने सिधै हजुरहरूको घरमा कन्या च्याउको बल पनि आउँछ र त्यति मात्र नभएर मैले यो भिडियोमा फोन नम्बर पनि राखिदिएको छु त्यही फोन नम्बरमा अथवा इमेल एड्रेसमा हजुरले सम्पर्क गर्नुभयो भने डाइरेक्ट फार्मको प्रोप्राइटरसँग बोल्न पाउनुहुन्छ अब चाहिँ हामी त्यतातिर जाउँ है त सर्वप्रथम नमस्कार मेरो नाम राजु विष्ट यो ठाउँको नाउँ भन्छन् भालेबास यो तानसेन नगरपालिकाको वडा नम्बर 8 पर्छ अनि विशेष गरी जुन यो हामीले व्यवसाय देखेका छौँ यति ठुलो च्याउ खेती जुन मुढामा च्याउ खेती भनेर भन्ने गरिन्छ कसरी यो कन्सेप्ट आयो सर कसरी सुरु गर्नुभयो हजुर म लगभग 15 वर्ष वैदेशिक रोजगारमा हुँदाखेरि म 5 तारा होटलमा काम गर्थेँ मेरो रेस्टुरेन्टमा चाहिँ यो च्याउको चाहिँ प्रयोग हुन्थ्यो सीताके च्याउ भनेर मैले सुनिरहेको थिएँ यसै सिलसिलामा फेरि मेरो यहीँ गाउँको दाइले चाहिँ नेपालमा यो सीताके खेती सुरु गरेको छ युट्युब मार्फत अथवा होइन गाउँले मार्फत मैले सुनेपछि उहाँ मेरो छिमेकी पनि भएको नाताले अनि म पनि अब कति वर्ष विदेश बस्ने त भनेर होइन नेपालमा उहाँले चाहिँ एउटा सानो स्केलमा गर्नुभएको थियो नि त यसलाई व्यवसायीकरण गरौँ होइन यो च्याउबाट हुने फाइदाहरू धेरै भएको पहिलेदेखि थाहा भएको भएर नेपालमा आएर व्यवसायीकरण पनि गरौँ अनि अरू गाउँका होइन अरूलाई पनि रोजगार दिउँ भनेर यो आजभन्दा 3 वर्ष अगाडि मैले चाहिँ यो खेती सुरु गरेँ अनि विशेष गरी यो सीताके च्याउ खेती सुरु गर्दाखेरि हामीले कस्ता कस्ता मुढाहरू सिलेक्सन गर्नुपर्छ के छ सबै दाउराहरूबाट हुने हो कि के छ यसको बारेमा केही प्रश्न पारिदिनुहोस् न हजुर यसमा धेरै कन्फ्युजन छ मैले एकदम क्लियर के भन्न चाहन्छु नि सीताके च्याउ हामीले लगभग नेपालमा 4-5 थरीको रुखमा चाहिँ हामीले सीताके च्याउ गर्न सकिन्छ होइन सबैभन्दा एप्रोप्रिएट चाहिँ कटुस हुन्छ होइन अब हामीले हाम्रो लाली गुराँस भन्छ नि लाली गुराँसमा पनि हुन्छ होइन 29 हुन्छ होइन 25 हुन्छ तर हामीले के सजेस्ट गर्छौँ भने एभाइलेबिलिटीको हिसाबले होइन पाउने हिसाबले चाहिँ यो ठाउँको हिसाबले सबैभन्दा राम्रो चाहिँ अब लाली गुराँस काट्न नपाउनु भएको भने त्यसपछिको चाहिँ होइन ओखर पनि पाइँदैन ओखर पनि एकदमै राम्रो हुन्छ तर यो एरियामा पाइने चाहिँ कटुस कटुसमा पनि के हुन्छ माथि फल फल्ने भएको भएर होइन यो सीताकेले यसको मुढाभित्रको तत्त्व खाने भएकोले होइन कटुस चाहिँ मैले प्रिफर गर्दा चाहिँ कटुसमा चाहिँ गर्न लगाउँछु तर 29 पनि हुन्छ ए यसको मतलब कोही कृषकहरूले गर्न चाहनुहुन्छ भने त्यो आफ्नो भर पर्छ तपाईँको ठाउँमा कुन छ अब सबैमा ठाउँमा कटुस हुँदैन होइन हजुर 29 भएको ठाउँमा कटुस 29 लगभग सिमिलर एरियामा हुन्छ तर 29 पनि गर्न सक्नुहुन्छ कि क्वालिटी अलिकति त्यसको प्रोटिनहरू होइन त्यसको क्यारेक्टरहरू अलिकति फरक भए पनि 29 पनि धेरै ठाउँमा 29 पनि गरिरहेको पाइन्छ अनि कस्तो टेम्परेचरको कुरा गर्नुपर्दा कति टेम्परेचर म्याक्सिमम कति टेम्परेचर मिनिमम कति टेम्परेचर यो सबै कुराहरू पनि भनिदिनुहोस् न हामीलाई यसको लागि यो चाहिँ हाम्रो मध्य पहाडी भेगमा एकदम सुटेबल टेम्परेचर जस्तो हामी पाल्पा छ भने पाल्पा गुल्मी अर्घखाँची जुन बुटोलदेखि हामी आइयो नि बुटोलदेखि लिएर लगभग 20-25 किलोमिटर माथिदेखि भनौँ न अलिकति पहाड सुरु भइसकेपछि हिमालभन्दा तल हजुर यसको टेम्परेचर भनेको यो एउटा ढुसी हो होइन ढुसीले सकेसम्म घाम तातो रुचाउँदैन होइन अनि यो फल्ने टेम्परेचर भनेको तपाईँको 8 जाडोमा 8 डिग्री अनि गर्मीमा चाहिँ 30-32 डिग्रीसम्म जाने जग्गा जहाँ छ अलि ओसाइलो ठाउँ डाइरेक्ट घाम नपर्ने त्यस्तो ठाउँमा चाहिँ यो खेती सफल हुन्छ अनि जस्तै अब हामीले कुरा गर्नुपर्दा जुन हामीले यो मुढाहरू देखेका छौँ करिब सामान्य एउटा किसानले यो खेती गर्न चाहनुभयो भने लगभग कति जति खर्च आउन जान्छ होला के छ होला यो अनुमानित खर्च हेर्नुहोस् है तपाईँले टनेल कत्रो बनाउनुहुन्छ तपाईँले बाँसको टनेल बनाउनुहुन्छ कि फलामको म तपाईँलाई 100 मुढाको हिसाब गरिदिन्छु होइन हजुर एकदम 100 मुढाको हिसाब गर्ने पनि तपाईँको लगभग 80,000 एउटा टनेल बन्छ जुन टनेल तपाईँको 5 वर्षसम्म यो मुढा चाहिँ यो मुढाको आयु भनेको 3-5 वर्ष हुन्छ फलामकै टनेल हो सर हजुर फलामकै टनेल होइन तपाईँले बाँसकोमा पनि बनाउन सक्नुभयो तपाईँको पुरानो गोठ छ भने गोठमा डाइरेक्ट घाम लाग्नु भएन अनि त्यहाँ पानी हाल्दाखेरि भित्र बिग्रिनु भयो भने तपाईँलाई हाम्रो पुरानो गोठमा गर्दामा पनि हुन्छ जेमा गर्दा पनि हुन्छ तपाईँको 2-4 बाँस छ भने छारी छ भने 2 बाँस गाडेर त्यही हो शीत नपरोस् डाइरेक्ट घाम नपरोस् होइन त्यही भएर तपाईँले टनेलमा चाहिँ अब राम्रै गर्छु व्यवसायिक 10-15 वर्ष गर्छ भने हाम्रो जस्तै टनेल बनाएको हुन्छ यसको लगभग 5.5 लाख जति आउँछ होइन
अनि चाहिँ तपाईले हैन म एकदम हाम्रो घरमा भएको बाँस अरु दाउराबाट बनाउँछु हैन 5000 को तिरपाल किनेर अरु चाहिँ म हामीले भएको गराउँछ नि तपाईले लगभग 15-20000 मा टनेल रेडी गर्न सक्नुहुन्छ हैन मुडाको कस्ट गर्दाखेरि तपाईहरुको एउटा मुडाको कस्ट 250 हैन आफ्नै बाडीमा कटुस भयो भने तपाईको 150 रुपैयाँ मा बिउ र बिउ मम ड्रिल अनि हाम्रो अलिअलि तार ताली भन्ने भयो हैन तपाईले कटुसहरु किन्नु पर्यो अरुको बारीबाट किन्नु पर्यो भने हैन एउटा मुडाको लगभग 50 रुपैयाँ त्यस्तो पर्छ हैन तपाईले बुटै किन्नु भयो जंगल किन्नु भयो भने भनौं न तपाईले सबै किरो तपाईले हामीसँग मुडा लिनु भयो भने यो भालेबासबाट मैले तपाईलाई 300 रुपैयाँमा एउटा मुडा सर्दर यो सानो पनि त्यही गनिन्छ यो ठूलो पनि त्यही गनिन्छ 300 रुपैयाँमा हामी तपाईलाई मुडा दिन सक्छौं यसरी किसानहरुलाई पनि हजुरहरुले बिउ पनि सप्लाई गर्ने तालिम पनि दिने मुडाहरु पनि सप्लाई गर्दिने काम गर्नुभएको छ प्लस तपाईले बेच्न सक्नु भने बजारै गरौं अहिले हजुरलाई लिएर देखाउँछु हैन आज मात्रै यो भक्कर सिजन सुरु भयो आज मात्रै 100 किलो चाहिँ किसानहरुले ल्याएर छोडदिनु भयो कसैले 2 किलो कसैले 5 किलो 10 किलो हामीले सबै कलेक्ट गरिसकेपछि यहाँदेखि बुटोलमा हाम्रो फेरि साथीहरु हुनुहुन्छ यहाँदेखि बुटोलको साथीहरुलाई चाहिँ हामीले यहाँदेखि पठाइदिन्छौं त्यसरी बजारै गर्नु भने उहाँहरुको च्याउ उम्रे भनेर अरु तरकारी जस्तो छैन जति आए पनि उहाँहरुले च्याउ ल्याएर हामीलाई दिन सक्नुहुन्छ अनि बजारको कुरा गर्नु पर्दा जस्तो सरी हामी लागतमै छौं लागतको कुरा गर्नु पर्दा सामान्य 100 एउटा मुडा राख्दाखेरि लगभग टेन्टेटिभ कस्ट कति आउने भयो त एउटा कृषकलाई 30000 मुडा मुडाको आयो हैन त्यसपछि तपाईलाई अब पानीको व्यवस्था यसलाई चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भने पानी चाहिँ अति आवश्यक छ यसले खाने भनेको पानी मात्र पानी नै हो पानीमा पनि हामीले पिउने पानी जस्तो सफा तपाईले जति राम्रो पानी हाल्नु भयो त्यति राम्रो छ क्वालिटी हजुर हैन अब यसको विभिन्न अब पोलिसी र यसको प्रोसिजरहरु छन् हैन अब समय समय त्यो पनि म बताउन सक्छु त मुडा कहिले काट्ने हैन यसमा बिउ हाल्ने बेलामा कति प्रतिशत पानी हुनु पर्यो हैन यसको सबै कुरा हामीले टमाटर रोप्दा पनि त्यसको एउटा प्रोसिजर हुन्छ बन्डाको हुन्छ मकैको हुन्छ हैन अनि मकै रोप्दा धानको आफ्नै हुन्छ नि यसको पनि टाइमहरु हुन्छ जस्तो अब मुडा काट्ने बेला आउँदैछ हामीले पुष 15 देखि मुडा काट्यो भने चैत नकर्दै मुडा काटेर त्यसमा हामीले बिउ हाल्यो भने त चाहिँ पर्फेक्ट मुडा हुन्छ ए यसको मतलब जुनसुकै किसानले 100 मुडा राख्नु भयो भने ल 1.5 लाखमा चाहिँ उहाँले चाहिँ यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ 2 लाख रुपैयाँमा तपाईले पाइप किनेर हैन हजुर पाइप किनेर मूलदेखि पानी ल्याएर एउटा ड्रम किन्नु पर्यो 500 देखि 1000 लिटरको ड्रम भनेको 8000 10000 को कुरा त भयो अनि तपाईको बाँस आफ्नै छ भने कटुस आफ्नै छ भने त तपाईले 1.5 लाख रुपैयाँ सबै सामान राख्ने बारेमा छ नि 1 लाख रुपैयाँमा पनि तपाईले बिजनेस सुरु गर्न सक्नुहुन्छ अनि बजारको कुरा गर्नु पर्दा विशेष गरी यो सिताके छौ कस्तो मार्केटमा जाने गर्छ र कसरी हामीले यसको वृद्धि विक्रय गरिरा छौ केजीको हजुरहरुले कसरी दिनु भएको छ यो कुरा नै अलिकति प्रष्ट पारिदिनुस् न यसको चाहिँ सिजन र अफ सिजन हुन्छ यो सिताके छौ पनि अहिले हामीले एसी घर बनाउँ त 12 महिना फल्ने भयो नर्मल गाउँमा गर्ने किसानले यो फल्ने भनेको यो कार्तिक भयो कार्तिक देखि कार्तिक मंसिर पुष माघ फागुन चैत 15 अलिकति बढी चिसो भने चैतको 15 सम्म फल्छ त्यसपछि फेरि अर्को 6 महिना यो सुत्नी हो त बुझ्नु पर्यो किसानहरूले त्यही भएर यो यो खेती कस्तो भन्दा तपाईले गाई बाख्रा सबै पाल्नु भयो नि 100 मुडा राख्नु भयो नि असार साउनमा तपाईले तरकारी बेचेर कमाउनु भयो अब यो बेलामा केही पनि अब दशैं ससै सकेर पैसा सकेको बेलामा फेरि यो खेती गर्नु भयो भने यसले तपाईले दैनिक आम्दानी दिन्छ 2 किलो चाहिँ अहिले हामीले सरदर किसानसितबाट हामीले 500 रुपैयाँमा खरिदिरा छौ हैन भोलुम बढ्यो भने 400 भन्दा तल चाहिँ सिताके चाहिँको भाउ कहिले पनि अलसन गएको रेकर्ड छैन अनि जस्तो कुनै किसान अब यो पाल्पा रुपन्देही भन्दा बाहिर अरु कुनै ठाउँबाट हुनुहुन्छ उहाँले तालिम लिन चाहनु भयो भने उहाँहरुको लागि के छ व्यवस्था अहिले सम्म हामी यहाँदेखि हामी दैलेखसम्म गएका छौ तालिम हैन हाम्रो एउटा हामी यहाँदेखि एउटा गाडीमा जाँदाखेरि 4 जना जान्छौ त्यसको उहाँहरुले कस्ट बियर गर्दिनु पर्यो अनि सामान्य उहाँहरुको भत्ता हामीसँग जाने साथीहरुको लागि भत्ता हैन अनि उहाँ होटलको व्यवस्था गर्दिनु हामी नेपाल अधिराज्यको कुनै पनि ठाउँमा जान्छौ मतलब यही आएर तालिम लिन पर्ने भन्ने त्यो छै पनि छ यो बाटोमा आउनुभयो तपाईँ हेर्ने होइन यहाँ आउनुभयो भने अझै राम्रोसँग सिक्नुहुन्छ तपाईँको ठाउँमा जानुभयो भने तपाईँकोमा कटुस छैन हामीले कटुसमा सिकाइदिन्छौँ होइन अब कस्तो तालिम गर्दाखेरि यहाँ आउनुभयो भने तपाईँले धेरै जान्नुहुन्छ उहाँ जानुभयो भने हामीले जति भन्यो त्यति मात्रै जान्ने हो होइन त्यही भएर हामी नेपाल अधिराज्यको जहाँ पनि गएर तालिम दिन्छौँ अनि एउटा खुसीको कुरा छ नि यो वर्ष चाहिँ 500 बढी सिताके किसानहरू चाहिँ अहिले यो वर्ष मात्र चाहिँ इन्भल्भ हुनुभएको छ तपाईँ गुल्मीदेखि लिएर अर्घाखाँचीदेखि लिएर होइन सब दैलेखदेखि लिएर धेरै ठाउँमा चाहिँ अहिले सिताके च्याउको चाहिँ एकदम होइन आकर्षण चाहिँ एकदमै छ यसको बजार सबैभन्दा मेन कुरो भनेको त नेपालमा बजारको प्रब्लम होइन बजारलाई चाहिँ सिताकेको लागि चाहिँ अरू च्याउलाई भन्दा चाहिँ बेच्नको लागि सहज छ अनि त्यसै गरी जस्तो कुनै एउटा मुडा हामीले राख्यौँ यसमा बिउ फङ्गस भरेर राख्यौँ भने त्यसको चाहिँ उत्पादन जुन हुन्छ नि कति यही यो कार्तिकमा उत्पादन लिनु पर्यो माघदेखि सुरु होइन माघ फागुन त्यो चाहिँ राइट टाइम हो
पुसको 15 मुडा काट्यो भने 15 दिन त मुडा ढालेर राख्नु पर्यो हैन यसमा 60% पानी मात्रै रहन 40% पानी कम गर्नु पर्छ बिउ राख्नु भन्दा पहिला हैन हजुर यसको त प्रोसिजर हुन्छ मुडा तपाईले कतरा काट्ने हैन हजुर किन सानो मुडा काट्ने किन ठूलो मुडा काट्ने भन्ने हुन्छ अनि यसमा एउटा कुरा चाहिँ किसान कृषकले बुझ्नु पर्ने कुरा के छ भने सीताकै छेउको बिउ प्रजातिहरू धेरै छन् हजुर हैन यसको चाहिँ प्रजातिहरू धेरै छन् त्यही भएर तपाईले कुन प्रजातिको सीताकै छेउ हाल्ने हो तपाईले एसी घरमा राख्नु भयो भने 12 महिना फल्ने बिउ हाल्नु पर्यो अब यो हाम्रो भनेको नेचुरली फल्ने हो यो भनेको वर्षमा 6 महिना जाडो महिनामा फल्ने हो यसको लागि मोरी 290 भन्ने बिउ हुन्छ हैन त्यसै मोरी साम्स भन्ने हुन्छ हैन 690 भन्ने हुन्छ त्यो लगभग 12 प्रजातिको कल्चर चाहिँ नेपालमा पाइन्छ सीताकेको त्यसैगरी हजुरहरुले यो सबै व्यवस्थापन चाहिँ गराइदिनु हुन्छ हजुरले कस्तो खालको बिउ हाल्ने हैन त्यो त हजुरमा डिपेंड गर्ने कुरा भयो हैन अनि सरदरमा जस्तो त्यो 100 एउटा मुडा राख्दाखेरि किसानलाई खर्च कटाएर त्यो वर्षमा लगभग कति जति आम्दानी हुन्छ होला यसको फलामा पनि डिपेंड गर्छ तपाईले 100 एउटा मुडा हाल्नु भयो भने लगभग 5% देखि 7% चाहिँ मुडामा नफल्न पनि सक्छ हैन म्याक्सिमम 10% भने 100 एउटा हाल्ने 90 मुडामा फल्छ हामीले सरदर एउटा मुडाले एसी घरमा गर्नु भयो भने एउटा मुडाले चाहिँ आधा किलो एकचोटी गर्दा लगभग 3 किलो दिन्छ हजुर वर्षमा हैन अनि हामीले यो नेचुरल खेती गर्दिन अहिले जुन प्राकृतिक हिसाबले गरियो भने पनि अब मुडाको साइज हेरेर तपाईले राइट साइजको मुडा गर्नु भने यसले तपाईलाई 2 किलो देखि 3 किलो सम्म चाहिँ एउटा मुडाले तपाईलाई चाहिँ पुदिन्छ त्यो फल चाहिँ दिने गर्दछ सबै सरदर तपाईले एकै किलो राख्नु भयो भने पनि 500 का दरले हिसाब गर्नुस् पासहरु पर्यो हैन हजुर तपाईको सबै खर्च यसको खर्च पनि हुन्छ फेरि तपाईले दिनदिनै पानी हाल्नु पर्यो हैन मेन पावर त त्यही घरकाले गर्दा खेरि तपाईले भने यो नर्मल किसानको लागि जसको घरमा दुईटा भैंसी छ एक जोडा बाख्रा छ दुईटा कुखुरा छ अलिकति बारी छ उहाँहरुको लागि चाहिँ एकदम सुटेबल खेती हो अनि त्यसैगरी समस्या के छन् त सर यो खेतीमा यसको समस्या पहिलो समस्या भन्दा पनि अब सर्व गाउँमा त मुडाहरु पाइन्छ हैन मुडा नपाइने ठाउँमा चाहिँ यसको त्यस्तो भनेले खासै समस्या त छैन त्यही अलिकति तपाईले प्राविधिक रूपले कहिले काहीँ नेपालमा के छ नि अर्काले गरे नि फोटो दुईटा फेसबुकमा हालिदियो त्यसरी चाहिँ गर्नु भएन गर्नु भएन तपाईले रङ गलत समयमा मुडा काट्नु हुन्छ त्यसमा फल्दैन ए हैन यसमा ढुसीहरु गलत जस्तो तपाईले अलिकति हाइजिनमा ख्याल गर्नु भएन यसमा अरु ढुसी त ढुसी हो छौ हैन त्यसलाई चाहिँ अरु ढुसीहरु आएर खाइदिने एउटा गाह्रो चाहिँ त्यो पनि हुन सक्छ हैन किराहरुको समस्या हुन्छ कि हुँदैन यसमा एकदमै कम हुन्छ किराको समस्या अनि गर्मी मौसममा झाते किरा भन्नेले चाहिँ एकदमै रुचाउँछ हैन खुल्ला भयो भने कतै चराले पनि खान्छ हजुर त्यो भन्दा अरु यसमा चाहिँ त्यस्तो किरा लाग्ने चाहिँ हुँदैन गर्मी मौसममा किरा पर्ने त्यस्तो भन्ने त हुँदैन यसमा लाग्दैन किरा हजुर जस्तो कन्नेमा जस्तो किरा लाग्छ नि तपाईको कन्ने चाहिँ हामीले जबरजस्ती गरिन्छ हैन गर्मीमा गरे भने त्यसको बिचबाट यसमा चाहिँ के किराले बाहिरबाट खाला तर यसको भित्र चाहिँ किरा हुँदैन यसको यसको पावरै त्यति इम्युनिटी पावर बहुत एकदमै बढी हुन्छ हैन लड्न सक्ने भएको भएर जङ्गलका ढुसीहरूलाई लडेर जितेर निक्लिने त्यसै गरी म कन्ने च्याउमा जान चाहेँ कन्ने च्याउ पनि गर्नुभएको रहेछ के छ सर कसरी सेवा सुविधाहरू दिइराख्नु भएको छ हाम्रो पब्लिकहरूको लागि यो यो खेतीमा हजुर यो सबैभन्दा पहिले त यो चाहिँ पाल्पाको भने नि वडा नम्बर 8 भालेगासमा छ यहाँदेखि हामीले तपाईँहरूलाई कतिजना कृषकहरूलाई कन्ने च्याउ घरमा पराल हुन्छ बिउ हामीले दिन्छौँ होइन उहाँहरूले गर्दाखेरि कति कुराहरू बिराएर धेरैचोटि चाहिँ असफल भएर चाहिँ निराश भएको देखेर अहिले हामीले के गरेका छौँ भने हाम्रो त 10 वर्ष लगभग 12 वर्ष भयो कन्ने च्याउ गरेको हजुर अहिले हामीले के गरेका छौँ भने पराल पनि हामी आफै ल्याउँछौँ बिउ पनि राम्रो बिउहरू हामी आफै ल्याउँछौँ त्यो बनाउने प्रक्रियाहरू होइन हाम्रो टिम छ अनि हामी आफै बल रेडी गरेर तयारी बल चाहिँ कृषकलाई दिने कृषकको टनेलमा लिएर राख्यो राखेको 25 दिन 20-25 दिन चाहिँ उहाँहरूले चाहिँ उत्पादन सुरु गर्न सक्नुहुन्छ कति केही पनि झन्झट गर्नु परेन कति लिनुहुन्छ त्यो बललाई बल हाम्रो 5-6 किलोको हुन्छ एउटा त्यसलाई चाहिँ हामीले अहिले 200 रुपियाँ यहाँदेखि दिन्छौँ हजुर अब गाडी भाडा चाहिँ अब हजुरको कतिको टाढा पर्छ त्यसमा चाहिँ अब तपाईँले धेरै लैजाँदा सस्तो पनि पर्ने भयो होइन हामीले गाडीको व्यवस्था गरिदियो भने भाडा चाहिँ तपाईँले दिनु पऱ्यो गाडीको व्यवस्था पनि हामीले गरिदिन्छौँ प्रतिबल अहिले चाहिँ हामीले 200 रुपियाँ दिएका छौँ कन्यालाई यसको मतलब हजुरले मुडा सम्बन्धी सेवा सुविधा पनि दिनुभयो यता कन्ने च्याउको बलहरू पनि हजुरले रेडिमेड बलहरू पनि बिक्री वितरण पनि गर्नुभयो सरकारबाट के सहयोग पाउनुभएको छ ए सबैले त्यही भन्छ हामीलाई चाहिँ म एकदम गर्वको साथ भन्छु हामीलाई यो यो सीताको च्याउ गर्दा पनि सुरुमा त हामीले हाम्रो लगानीबाट गऱ्यौँ आजभन्दा 3-4 वर्ष अगाडि होइन अहिले चाहिँ हाम्रो यो सीताकै ब्लक भनेर अहिले हजुरलाई मैले बोर्डहरू पनि देखाउँला होइन हामीलाई सरकारबाट एकदम यो पाल 5 नम्बर प्रदेशमा हजुर स्पेसल्ली पाल्पामा पाल्पाको हाम्रो नगरपालिकाबाट पनि केन्द्रबाट पनि यो हाम्रो सीताकै हाम्रो महालक्ष्मी च्याउ ब्लक समूह भनेर हाम्रो 26 घर छ 26 यहाँ हालेको सबै मुडामा तपाईँको 50% सरकारको अनुदान छ वाओ यसको मतलब सरकारले गरिसकेपछि चाहिँ किसानहरूलाई चाहिँ सहयोग चाहिँ गर्छ पहिला त आफूले गर्नु पऱ्यो नि त
हामीले जस्तो पहिला 12000 मुडा हाम्रो आफ्नो खर्चमा गरे हजुर त्यतिखेर सरकारले केही पनि दिएन हजुर त्यसपछि यो गरेको देखेपछि अनि सरकारले यो भन्दा अगाडि 85-15 ल्याथे अघिल्लो वर्ष यो वर्ष 50-50 प्रोजेक्ट छ यसमा यहाँको 36 घरलाई चाहिँ अहिले हामीले सीताको छेउ खेती गराएका छौं तालिम गराएका छौं अहिले तपाई छेउहरु अहिले दिनमा 100 किलो 150 किलो फल्ने भइसकेको छ सरकारले गरेन भन्ने हैन सरकारले गरेछ तर त्यसले चाहिँ हामीले कसरी लिने भन्नेमा हुन्छ के अनि जस्तै भन्ने गरिन्छ फर्म दर्ता गरेर फाइदा छैन यो के छ यसको बारेमा केही प्रश्न पार्दिनुस् है हामीले के गर्नुपर्छ नि हामीले भन्छन् सरकारले कर उठा सरकारलाई कर त हामीले दिनुपर्छ हामीले फर्म दर्ता गर्नुपर्छ हामीले लीगल प्रोसिजर सबै फलो गर्नुपर्छ हामीले सरकारलाई कर दिनुपर्छ त्यही करको पैसा त पछि सरकारले ल्याएर अहिले हामीलाई दियो नि यो कतै उठाएको कर ल्याएर त हामीलाई दिएको हैन सरकारले हो अब कति ठाउँमा अनियमित भयो होला त्यो आफ्नो ठाउँमा छ हैन तर चाहिँ हामीले फर्म दर्ता गर्नु तपाई फर्म दर्ता गरेपछि फाइदाहरू धेरै छन् हेर्नुहोस् तपाईँको ओडामा आउने फाइदाहरू तपाईँले लिन सक्नुहुन्छ नगरपालिकाबाट आउने गाउँपालिकाबाट आउने अनि उहाँ जाँदाखेरि तपाईँ पहिला जस्तै कृषक भनेर जान्दैन अहिले त्यो छैन तपाईँले कुनै पनि कृषि गर्ने तपाईँले एउटा फर्म दर्ता गर्नुहोस् होइन प्यान नम्बर दिनुहोस् 7000-8000 खर्च आउँछ अनि चाहिँ तपाईँले अनुदान पाउँदा पनि फर्म मार्फत तपाईँले अनुदान पाउनुहुन्छ सेवा सुविधा पाउनुहुन्छ तपाईँलाई ब्याङ्कले लोन सस्तो दिन्छ अहिले ब्याङ्कले तपाईँलाई फर्म छ भने 5-4% ब्याङ्कले तपाईँलाई कृषि लोन दिन्छ 10 लाखसम्म बिना धितो तपाईँको फर्म छ भने बिना धितो 10 लाखसम्मको लोन दिन्छ 10 लाखले त तपाईँले राम्रो बिजनेस युवाले गर्न सक्नुहुन्छ नि एकचोटि ठुलो खोजेर त हुँदैन होइन एक्सपिरियन्स हुनु पऱ्यो होइन तर चाहिँ सरकारले नगरेको भने गरेको छ तर त्यसलाई सदुपयोग कति गर्ने भन्ने हुन्छ हाम्रो यही गर्ने पनि कतिजना सक्सेस हुनुभएको छ कतिजना अनसक्सेस हुनुभएको छ होइन त्यो त आफूमा डिपेन्ड मेहनत कति गर्ने खुसी हुनुहुन्छ सर म एकदमै अब निराशा नआउने होइन हेर्नुहोस् बेला बेलामा निराशाहरू आउँछ जस्तो होइन अब 6 महिना च्याउ नफल्दाखेरि अब अर्को उसमा फेजमा फल्ने हो कि नफल्ने हो यो त प्रकृतिसँग लड्ने कुरा भयो के अरे होइन म त फ्युचर हेर्दा म एकदम खुसी छु त्योभन्दा पनि बढी देशको लागि एउटा सानो कन्ट्रिब्युट गर्नु पाएँ होइन बुटोलमा बसेका साथीभाइहरूलाई चाहिँ यहाँदेखि ताजा छेउ होइन अर्ग्यानिक छेउ बुटोल पठाउनु पाएको छु होइन उहाँहरूले आफ्नो काम पनि गर्नु भएको छ उहाँहरूलाई ताजा छेउ खुवाउनु पाइएको छ त्योभन्दा पनि यहाँको एरियाकोलाई मोटिभेट गर्नु पाइएको छ अनि हजुर जस्तो सञ्चारकर्मीहरूसँग होइन बसेर यसरी आफ्नो हाम्रो भनौँ न आइडियाहरू सेयर गर्न पाइएको छ त्यसमा एकदम म त खुसी छु अनि अन्त्यमा चाहिँ सर के भन्न चाहनुहुन्छ जति पनि युवाहरू अहिले हाम्रो स्वदेशमा फर्किँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ जस्तो हजुर पनि आफै फर्किनु भयो उहाँहरूको लागि के भनेर मोटिभेट गराउन चाहनुहुन्छ उहाँहरूलाई हजुर अब हेर्नुहोस् म पनि 15 वर्ष विदेश बसेको होइन हजुर हामी नेपाल फर्किने बित्तिकै हाम्रो विदेश जस्तो एक्सपेक्टेसन नेपालमा चाहिँ नगरेर आउनुहोस् होइन हजुर किनकि मैले पनि त्यहीँ गरेर आएँ म त अब कन्भिन्स भएर आएको होइन विदेशमा जस्तो सेवा सुविधा हाम्रो देशमा नभए पनि एउटा कुरा के गर्नुपर्छ भने हामी जन्मेर सबै मरेर जाने होइन हामी जस्तो युवाले देशको लागि सानो न सानो कन्ट्रिब्युट गर्नुपर्छ क्या खालि हामीले नेतालाई भन्ने अरूले भन्ने आफूबाट सुरुवात गरिदिनु पऱ्यो म आएको 3 वर्ष भयो एज अ रेस्टुरेन्ट म्यानेजर म आएर कृषि गरिरहेको छु होइन 3 वर्ष चप्पल लगाएको छु अबको 2 वर्षमा त भनौँ न 1 वर्ष अगाडि हामीले 10-15 किलो च्याउ बेचेको थियो नि अहिले मेरो दिनको 100 किलो च्याउ आएको छ म के गर्छु कृषि गर्दैछु म अरूलाई लगाएँ अब म केमा जान्छु त म अब यसको बजारी गराउन जान्छु भनेपछि त मेरो दिनहरू त आउँछ नि आउँछ 2 वर्ष मैले केही कमाएँ तर अबको 1-2 वर्षपछि मैले विदेशमा जति कमाउँथेँ जस्तो मेरो 2,10,000 मेरो बेसिक थियो नि अबको 2 वर्षमा म यो च्याउ खेती मेरो रेस्टुरेन्टबाट मेरो आफ्नो हो भनेर होइन 10 दिन छुट्टी लिन्छु मलाई आज काम गर्न मन लागेन मेरो रेस्टुरेन्ट मैले बन्द गर्छु आज स्टाफलाई पठाइदिन्छु होइन मेरो उसलाई छरछिमेकीलाई भेट्छु आफ्नोलाई भेट्छु घुम्न जानु मन लागेको घुम्छु होइन त्यो गरेर पनि मैले विदेशमा जति कमाउँछु अबको एक डेढ वर्षमा म त्यति पैसा यहीँ पनि कमाउन सक्छु अनि अर्को फाइदा के हुन्छ त तपाईँको कन्टिन्यू हुने भयो होइन तपाईँको जागिर जाला भन्ने पनि टेन्सन भएन होइन बुढेसकालमा के गर्ने होइन विदेशबाट नेपालमा आएर सेटल हुन विदेश गएको युवालाई के भन्छ तपाईँ आएर नेपाल सेटल हुनलाई आएको 2 महिनामा तपाईँ सेटल हुनुहुन्न मिनिमम 2-3 वर्षसम्म समय लाग्छ त्यति धैर्यता गर्न सक्नु चाहिँ पर्छ नेपाल आएर त्यो भयो भने सफल हुनलाई नभए त तपाईँ आएर फेन्सी खोले पनि भयो होइन ती भनेको के हो तपाईँले खोल्नुहुन्छ 1 वर्ष चलाउनुहुन्छ फेडा पनि छोड्नुहुन्छ कृषि अहिले त तपाईँले कृषि गर्नुभयो भने कन्टिन्युटी हुन्छ किनकि नेपालको युवाहरू सबै युवाको जग्गा जमिन नभएको युवा कोही पनि छैन होइन हाम्रो नेपाली छ नि हामी गरिब भने पनि बस्नलाई घर थोरै बारी होइन खरबारी 2-4 वटा भैँसी नभएको मान्छे कोही पनि छैन अनि त्यसै गरी कोही किसानले हजुरलाई सम्पर्क गर्नुभयो भने तालिमदेखि लिएर उहाँलाई व्यवस्थापनको त्यो जिम्मा चाहिँ लिनुहुन्छ हजुरहरूले अनि के छ हजुरहरूलाई सम्पर्क गर्ने माध्यम यसको बारेमा पनि केही जानकारी दिनुहोस् न हाम्रो एउटा बनाना एन्ड मसरुम नेपालकै पहिलो रेस्टुरेन्ट हो बनाना एन्ड मसरुम रेस्टुरेन्ट भनेर फेसबुकमा चेक गर्नुभयो भने हजुर रेस्टुरेन्टमा हाम्रो पुरै डिटेल छ हजुर प्लस मेरो पर्सनल मोबाइल नम्बर पनि म यहाँ स्मार्ट फोन दिन चाहन्छु मेरो 98570 हजुर 68380 छ मेरो इमेल एड्रेस
पनि सबै तपाई वेबसाइटमा जानु भयो भने त्यसैमा छ हैन अब फेसबुक थ्रु पनि हाम्रो कनेक्ट गर्न सक्नुहुन्छ हजुरलाई धेरै धेरै धन्यवाद आउने दिनहरुमा नि यसरी नै हामीले भिडियोहरु हजुरको लिन पाउने मौका पाउने छौ भन्ने छौ र हजुरहरुलाई धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद उत्ना आएर हैन जो हामीले गरेको कामहरु हाम्रो हैन युवामा युवा पिढीमा पुर्याइदिनु भएको हजुरलाई नै धेरै धेरै धन्यवाद